संविधान को रक्षा, राष्ट्र को रक्षा र गणतंत्र संहिता को रक्षा को निम्ति यो बनेको हुनाले यो गठबन्धन अहिले कायम रहन्छ। प्रदेश संघ को निर्वाचन सम्म मात्रै होइन, यसको आवश्यकता र औचित्य रहँदासम्म यो कायम रहिराख्छ, कुनै दुविधा नपाल्नु हो। अर्को भन्छ कि भन्ने खालको कहिलेकाहीँ भ्रम आउन खोज्छ, त्यो भ्रम अब मुक्त भएर यही गठबन्धनबाट जाने हो र यसैबाट शान्ति प्रक्रिया पनि टुङ्ग्याउने हो र यसबाट नै एउटा नयाँ परिस्थिति बनाउने हो। यो बीचमा फेरि हामी गठबन्धनभित्र नेपाली कङ्ग्रेस शक्तिको हिसाबले हामीभन्दा अलिकति ठुलो छ। हामी हिजो 54 भएको, उहाँहरू 64, उहाँहरू अहिले 61 हुनुहुन्छ, हामी 49 छौँ सभामुख छोडेर। भएपछि त स्वतः नेतृत्व त काङ्ग्रेसको हुने नै भयो। लोकल इलेक्सनको अनुभव त्यति धेरै मिठो भएको छैन, हामीलाई थाहा छ। लोकल इलेक्सनको अनुभव सबैतिर राम्रो भएको छैन, तर अब प्रदेश र सङ्घमा हामीले त्यसबाट शिक्षा लिएर राम्रो तयारीको साथ जानुपर्छ भनिएको छ। नेपाली कङ्ग्रेससँग पनि र गठबन्धनभित्र पनि राम्रो तयारीको साथ सबैलाई फाइदा हुने गरी सबै सन्तुष्ट हुन पर्यो। गठबन्धनमा हुनेहरू कसैले एकलौटी गर्न कसैले नि खोज्न भएन, त्यसमाथि अलि बढी उदार अलि बढी जिम्मेवार नेपाली कङ्ग्रेस नै हुन जरुरी छ। किनभने हामी सबैको तागतले नै यो सरकार बनेको हो, एउटा कुरा त हामी त्यही छलफल गरिराखेका छौँ, त्यही हुन्छ। साथसाथै गठबन्धनभित्र अलिकति विचार मिल्ने वामपन्थीहरू पनि छौँ हामी, फेरि चाहे समाजवादी भनौँ, चाहे जसपा भनौँ, या अरू जनमोर्चा, हामी लेफ्ट सोच भएकाहरू पनि छौँ, हामीहरू पनि छलफल गरिराखेकै छौँ। हामी सकिन्छ समाजवादी र माओवादी हिजो एउटै पार्टी भएर बसेकाहरू हौँ, सकिन्छ पार्टी एकता नै गर्ने उद्देश्यका साथ मिलेर जाउँ, सकिँदैन चुनावी तालमेल अलि राम्रोसँग गरौँ, मोर्चा बनाऊँ भन्ने कुरा चलेको छ। तर एउटा कुरा के भ्रम नहोस्, मिडियामा अलि धेरै आएको छ, त्यो चाहिँ म आज क्लियर गर्न चाहन्छु। तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैन। केही केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति भएर एउटै घोषणा पत्र बनाउन सकिन्छ कि भन्ने छलफल चलेको छ, टुङ्गिसकेको छैन। सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वस्व।